आउनुहोस् हामी यो गीतको साथमा हामी प्रभुको चरणमा जानेछौँ। हामी प्रभुलाई केही धन्यवाद दिउँ और प्रार्थना गरौँ। प्रभुको उपस्थितिमा जाउँ, प्रार्थना गरौँ। हालेलुया। पवित्र और जीवी सर्वशक्तिमान प्रभु, तपाईँ मेरा परमेश्वर, तपाईँ मेरा सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हे प्रभु, यो समय पनि तपाईको चरणमा, तपाईको उपस्थितिमा रहनको लागि प्रभु आज एक और दिन तपाईले हामीलाई दिनुभएको छ। प्रभु, फेरि पनि तपाईको आवाज सुन्नलाई, तपाई परमेश्वरका योजनाहरू हामीलाई प्रभु जान्नको लागि, ती कुरा हामी प्रत्येकले थाहा पाउनको लागि, तपाईको वचनबाट प्रभु हामीलाई सधैँ नियमित रूपमा सिक्नको लागि यो समय जुटाइदिनु भएको छ। यो समयको निम्ति प्रभु विशेष धन्यवाद चढाउँदछौँ प्रभुजी। कारण प्रभु यो जीवन तपाईको हो, तपाईँ प्रभुले बनाउनु भएको हो। प्रभु, तपाईँ प्रभुले नै यो जीवनलाई फेरि पापदेखि पनि छुटाउनु भएको हो। प्रभु, चाहे म जेसुकै गरौँ, यस जीवनबाट केवल तपाईकै इच्छा पूरा भएको होस्। विशेष समय प्रार्थना गर्छौँ प्रभुजी। प्रभु, हाम्रो जो नियमित जो बाइबल अध्ययन छ प्रभुजी, यस क्लासद्वारा प्रभु पवित्र परमेश्वर तपाईको वचनलाई हामी ठीकले बुझ्न सकौँ, सिक्न सकौँ और तपाईको इच्छा अनुसार चल्न सकौँ, ताकि महिमा तपाईको होस्। सबै बिरा प्रार्थना बिन्ती चढाउँछौँ येशूको पवित्र नाम, आमेन। आउनुहोस् हामी फेरि हाम्रो चौथो नम्बरको पाठ हामी जो सिकिरहेका छौँ स्वर्गदूतको कामको विषयमा हामीले क ख ग गर्दै लेख्दै आएका छौँ। हामीले ग नम्बरमा सिक्दैछौँ। यो पाठ बाँकी छ, स्वर्गदूतहरूका काम। हामीले करूबको काम, सराफको काम र परमेश्वरका दूतहरूका कामको विषयमा हामी सिकिसकेका छौँ। अहिले हामी छोटकरीमा दुई स्वर्गदूतहरूका कामको विषय हामी सिक्नेछौँ, गब्रिएलको काम र मिकाएलको काम। हामी यसलाई क्रम लेख्न सक्छौँ। चौथो नम्बरमा गब्रिएलको काम के रहेछ भन्ने कुरा हामी सिक्नेछौँ। गब्रिएल जो स्वर्गदूत समग्रमा मैले गएको क्लासमा बताइसकेको छु कि यदि हामी समग्रमा हेर्ने हो भने सबै स्वर्गदूतहरूको काम एक समान जस्तै देखिन्छ, तर पनि हामीले यसलाई भाग भाग गरी सिक्दै आएका छौँ। तो यसको लागि हामी लुका 1 अध्यायको 19 पदमा हामी जानेछौँ। त्यसपछि हामी पछि फेरि यसलाई बुझ्दा दिनेछौँ। लुका 1 को 19। स्वर्गदूतले तिनलाई भने, म गब्रिएल हुँ, म परमेश्वरको सामुन्ने उभिरहन्छु। तिमीसँग कुरा गर्न र यो खुसीको समाचार सुनाउन म पठाइएको हुँ। म फेरि दोहोऱ्याएँ, स्वर्गदूतले तिनलाई भने, म गब्रिएल हुँ, म परमेश्वरको सामुन्ने उभिरहन्छु। तिमीसँग कुरा गर्न र यो खुसीको समाचार सुनाउन म पठाइएको हुँ। आमेन। नम्बर 1 हामीले यसलाई केही बुदा गर्दै जानेछौँ। गब्रिएलको पहिलो काम हामी के देख्छौँ? परमेश्वरको सामुन्नेमा उभिरहनु। पहिलो काम यहाँ शब्द लेखेको छ, म गब्रिएल हो, परमेश्वरको सामुन्ने उभिरहन्छु। म परमेश्वरको सामुन्ने उभिरहन्छु। यसको मतलब परमेश्वरको सामुन्ने उभिनुको मतलब जबसम्म परमेश्वरको आदेश आउँदैन,
जो परमेश्वरको जो हुकुम छ त्यो हुकुम नभएसम्म त्यसको लागि उहाँको सामने रहेर प्रतीक्षा म गर्दछु। जब उहाँको हुकुम भयो तब म के गरेको छु? पठाइएको छु। यहाँ के शब्द लेखेको छ? तिमीसँग कुरा गर्न र यो खुसीको समाचार सुन्न म पठाइएको हुँ। जब हुकुम भयो तब उनी परमेश्वरको सन्देश लिएर आएका छन्। प्रसङ्ग हामीले यहाँ एकजना पुजारी जकरियाको विषयमा हामी देख्दछौँ। उनले जो मन्दिरमा सेवा गरिरहेका छन्, उनको लागि एउटा सन्देश छ। के सन्देश छ? एउटा खुसीको सन्देश छ। उनले मन्दिरमा सेवा गरेको समयमा उनको आवश्यकता परमेश्वरलाई थाहा छ। यसैले उनको सन्तानको विषयमा उनले एउटा खुसीको सन्देश बताउन आएका थिए। त्यो प्रसङ्गमा हामी जाँदैनौँ अहिले, तर प्रसङ्ग हो यहाँनिर हामीले सिक्ने पहिलो काम परमेश्वरको सामुन्ने उभिरहनु। यसको मतलब जबसम्म परमेश्वरको हुकुम आउँदैन, सर्वशक्तिमानको आदेश आउँदैन, तबसम्म प्रतीक्षा गर्दै उहाँको सामने खडा रहनु। यसले हामीले एउटा क्रम बताएको छ। यसले हामीले अवश्य पनि एउटा क्रम देखाइरहेको छ। हामीलाई एउटा क्रम बताइरहेको छ। त्यो क्रम के हो त? हाम्रो स्वभाव के हुन्छ? हातपात गरेर हामी के गर्छौँ? हाम्रो आफ्नो सोचले, हाम्रो आफ्नो तरिकाले, हाम्रो आफ्नो इच्छाले हामी केही न केही गडबडी गरिहाल्छौँ। तर एउटा काम हामी बिर्सिन्छौँ। परमेश्वरको उपस्थितिमा रहेर जबसम्म उहाँको हुकुम हुँदैन, उहाँको आदेश आउँदैन, तबसम्म प्रतीक्षा गर्ने हाम्रो आदत हुँदैन। यसले हामीलाई यो क्रम बताइरहेको छ। त्यसैले गब्रिएल परमेश्वरको सामने खडा हुनुको मतलब, उभिरहनुको मतलब के हो? सर्वोच्च परमेश्वरको हुकुम मेरो लागि कहिले आउँछ? उहाँको आदेश कहिले आउँछ? उहाँको अनुमति कहिले हुन्छ? तबसम्म म प्रतीक्षा गर्दछु। यसैले जब आदेश भयो, उनी पठाए। म उहाँद्वारा पठाइएको तिम्रो लागि एक सन्देश दिनको लागि। तो यस कारण पहिलो काम चाहे स्वर्गदूतको होस्, चाहे आज हामी कुनै पनि प्रभुका दास दासीहरू किन नहोस्, हामी प्रत्येकको एउटा जिम्मेवारी छ। के जिम्मेवारी छ? प्रभुको सामने खडा हुनु। हामीले आफ्नो प्रसङ्गमा, हामीले हाम्रो जीवनको प्रसङ्गमा हामीले हेर्ने हो भनेदेखि उत्पत्तिको 17:1 पनि हामीले यहाँ हामी व्यक्तिको विषयमा, मानिसको विषयमा पनि हामी देख्छौँ। उत्पत्ति 17:1 म छोटकरीमा पढ्दैछु। म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड, निर्दोष भएर बस। यहाँ परमेश्वरको सन्देश अब्राहमको लागि छ। मेरो सामु हिँड और सिद्ध हुँदै जा, अर्थात् निर्दोष भएर बस। अनि हामीले मर्कुस 3:14 पनि हामीले हेर्ने हो भने मर्कुस 3:14 आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो। अर्थात् यहाँ एक शब्द छ, आफूसँग रहन। पहिलो काम प्रभुले न कि स्वर्गदूतको लागि मात्र यो एउटा सिद्धान्त हो। आज हामी प्रत्येक प्रभुका दास, प्रभुका दासीहरूको लागि पनि
यानी कि प्रभुले चुन्नुभएका 12 प्रेरितहरूको लागि पनि एउटा के छ, क्रम छ। त्यो क्रम के हो त? आफूसँग रहन, यानी कि प्रभुको उपस्थितिमा उहाँको सामने रहनको लागि। त्यसपछि के गर्न? प्रचार गर्न पठाउन। सबैभन्दा ठुलो कुरा त यहाँ के देखिन्छ भने हाम्रो तयारी, अर्थात् परमेश्वरको उपस्थितिमा उहाँको सामने जबसम्म हामी खडा भइरहँदैनौँ, जबसम्म उहाँको हुकुम, उहाँको आदेश आउँदैन, तबसम्म हामी केही पनि गर्न सक्दैनौँ। हामीहरूको उदाहरण मोसा प्रभुका दासको बारेमा हामी देख्न सक्छौँ। मोसा पहिले त उनी एउटा आफ्नो जोसमा उनले केही सेवाको आरम्भ गरेको देखिन्छ। बलमा, बुद्धिको कुरामा हामीले गरेको कुरा देख्छौँ। तर जब उनी यात्रा गर्दै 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 उनी होरेब पहाडमा पुगेका छन्। होरेब पहाड जो परमेश्वरको सामुन्ने उपस्थितिमा पुगेका छन्। परमेश्वरको उपस्थितिमा पुगिसकेपछि परमेश्वरको आवाज, परमेश्वरको हुकुम भएको छ, परमेश्वरको आदेश आएको छ, मोसा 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 अब त फारोको सामने छ। तो त्यो क्रम हामी त्यहाँ देख्छौँ। मोसा पनि कहाँ पुग्दैछन्? होरेब पर्वतमा परमेश्वरको उपस्थितिमा पुगेका छन् और आदेश आएको छ, त फारोको सामने छ और इजरायललाई छुडाएर लिए। यसैले न कि स्वर्गदूतको लागि मात्र सिद्धान्त, आज हामी प्रत्येक प्रभुका दास दासीहरूलाई यही क्रम नै हामीले बनाउन अति आवश्यकता छ। पहिलो काम, परमेश्वरको उपस्थितिमा उहाँको सामने खडा रहनु। कसरी रहन सक्छौँ उहाँको उपस्थितिमा, उहाँको सामने हामी खडा? स्वर्गदूत तो परमेश्वरको सामने हमेशा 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 खडा छन्, जबसम्म परमेश्वरको हुकुम हुँदैन। तो हामी कसरी परमेश्वरको सामने आजको दिनमा खडा हुन सक्छौँ? जस्तै हाम्रो हातमा परमेश्वरको वचन छ। हरेक दिन हामी हाम्रो हातमा परमेश्वरको वचन लिएर हामी खडा छौँ और हामी प्रभुलाई भन्छौँ, हे प्रभु, म तपाईँको सामु खडा छु, तपाईँको वचन मेरो हातमा छ। म आफै त केही पनि गर्न सक्दिन, म आफैले केही पनि बुझ्न सक्दिन, तर मलाई सिकाउनुहोस्। प्रभु सिकाउनुहुन्छ। दोस्रो कुरा, हामी हरेक दिन प्रार्थना गर्छौँ। हामी के भनेर प्रार्थना गर्छौँ? प्रभुको उपस्थितिमा को सामने रहनुको मतलब के हो? प्रार्थना। हामी त जहिले पनि हामीले हाम्रो आफ्नो निवेदनहरू परमेश्वरको सामने पुर्याएको हुन सक्छौँ, तर स्वर्गदूतले कहिले पनि आफ्नो आवश्यकताको बारेमा परमेश्वरको सामने भन्न कोही जरुरी छैन। उनीहरू एउटै कुरामा प्रतीक्षा गरेका छन्, परमेश्वरको हुकुम कहिले हुन्छ। तो यस कारणले हाम्रो प्रार्थनामा पनि हामीले आफ्नो आवश्यकताको बारेमा परमेश्वर सामने भन्नु, जाहेर गर्नु कोही खाँचो देखिँदैन। तर हाम्रो प्रार्थनामा चाहिँ, हे प्रभु, तपाईँको योजना के हो? म बुझ्न सकु, तपाईँले मलाई के भन्न चाहँदै हुनुहुन्छ, म त्यो कुरा बुझ्न सकु। यसैले हामी स्वर्गदूतको विषय स्पष्ट देख्दैछौँ। अब जा, तेरो लागि हुकुम छ, मैले जस कहाँ तलाई पठाउँछु त्यहाँ जा। यसैले हामीले पढ्यौँ, एक सेवा गर्ने पुजारीको सामने मन्दिर भित्रै खडा भएका छन्। जुन ठाउँमा सेवा गरेका छन्, मन्दिरको सेवामा मन्दिरभित्रै प्रकट भएका छन्। हेर्नुहोस् कस्तो प्रबन्ध रहेछ परमेश्वरको। एक स्वर्गदूत जो परमेश्वरको उपस्थितिमा खडा हुन्छ और प्रभुको दास जहाँनिर जहाँ सेवा गरेको त्यहाँ हाजिर छ। यसले हामीलाई कति धेरै बल दिन्छ।
कति कुरा हामीलाई विश्वास गर्न गाह्रो छ। हामीले जकरियाको विषयमा हेर्ने समयमा उनलाई विश्वास गर्न गाह्रो थियो। कसरी हुन सक्छ? हामी कतिचोटि शङ्का गर्छौँ। त्यसको पछाडि एउटा नतिजा पनि हामीले बिहोर्नुपर्छ। जो जकरिया गुङ्गा बनेका थिए, तर परमेश्वरको योजना जे थियो वो त काम पुरा भएरै छोड्छ। हाम्रो अविश्वासको, हाम्रो शङ्काको परिणाम हामीले खुद सजाय भोग्नुपर्ने हुन्छ। त्यसैले हामी निसङ्कोच परमेश्वर सामने खडा हौँ, उहाँको आवाज सुन अगाडि बढौँ। यो हामीलाई के हो? सन्देश हो। दोस्रो पोइन्टमा दानियल 16 को अर्थ 16 को माफ गर्न दानियल 8 को 16 हामी लेख्न सक्छौँ। यहाँनिर परमेश्वरको वचनको अर्थ खोलिदिनु। पहिला हामी वचन पढौँ। दानियल 8 को 16 15देखि हामी पढ्दैछौँ बुझ्नको लागि। जसैमा दानियल दर्शन हेर्दै थिए र त्यो बुझ्न कोसिस गर्दै थिए, मानिसको रूपमा एकजना मेरो सामने उभिए अनि मैले उलैबाट यसो भनेर बोलाएको मानिसको स्वर सुने, हे गब्रिएल, यस मानिसलाई दर्शनको अर्थ बताइदेऊ। हामी पाठलाई फेरि दोहोऱ्याउँदैछौँ। जसैमा दानियल दर्शन हेर्दै थिए र त्यो बुझ्न कोसिस गर्दै थिए, मानिसको रूपमा एकजना मेरो सामु उभिए अनि मैले उलैबाट यसो भनेर बोलाएको मानिसको स्वर सुने, हे गब्रिएल, यस मानिसलाई दर्शनको अर्थ बताइदेऊ। यहाँ एक आवाज छ, हे गब्रिएल, यस मानिसलाई दर्शनको अर्थ बताइदेऊ। दोस्रो काम के छ? वचनको अर्थ बताउनु, यानी कि दर्शनको अर्थ खोलेर बताउनु। दानियलले त दर्शन देख्दैछन्, दर्शनको विषयमा उनी के गरिरहेका छन्? बुझ्ने कोसिस गरिरहेका छन्। हेर्नुहोस्, एक व्यक्तिको जो एक जीवनको अवस्था छ, कसले के गर्दैछ, एक कुरा स्वर्गले हेरिरहेको छ। जबकि दानियलले दर्शन देखेका छन्। सोच के छ? म यसको अर्थ बुझ्न सकूँ, म यसको अर्थ बुझ्न सकूँ। कसले मलाई बुझाइदेला, कसले मलाई सम्झाइदेला, कसले मलाई सिकाइदेला। किनकि दर्शनको कुरा छ। एक आवाज, एक स्वर, और एक व्यक्ति खडा छन्, हे गब्रिएल, यस मानिसलाई दर्शनको अर्थ बताइदेऊ। अगाडि हामीले हेर्यौँ भनेदेखि उनले सारा दर्शनको अर्थ बताइदिएका छन्, जो भविष्यमा हुन आउने विषयमा बताइएको छ। भविष्यमा हुन आउने कुराको विषयमा, वर्तमान र भविष्य यानी कि अन्त्यको समयमा हुन आउने घटनाक्रमको विषयमा छ, उनले अर्थ बताएका छन्। तो यसरी एक स्वर्गदूतलाई परमेश्वरले संसारमा, पृथ्वीमा भएका आफ्ना दासहरूको खाँचो र आवश्यकताको निम्ति उहाँले प्रयोगमा ल्याउनु भएको छ। जा, यस मानिसलाई अर्थ बताइदिए। अहिले हाम्रो जीवनसँग यदि बाँच्ने हो भने, यदि अहिले हाम्रो जीवनमा हामीले यसको वास्तविकलाई बुझ्ने हो भने, सायद हामी स्वर्गदूत त हामी देख्दैनौँ। हुनसक्छ गब्रिएल आज मेरो सामने खडा नहोला, तर गब्रिएल भन्दा पनि महत्त्वपूर्ण एक भाग हामीले सिक्छौँ। स्वयं परमेश्वरको आत्मा
हामीसँग बास गर्नुहुन्छ। परमेश्वरको आत्मा स्वयंले हामीलाई किन अर्थ बताउनु? यहाँ एक अवस्था देख्छौँ। त्यो अवस्था भनेको दानिएलले के गरेछ? दर्शनको अर्थ बुझ्ने कोसिस गर्दैछन्, इच्छा गर्दैछन्। तब परमेश्वर भन्नुहुन्छ, जा यसलाई अर्थ बताइदे। अगर अहिले हामीले आफ्नो जीवनको विषयमा सिक्ने हो भनेदेखि, जब म वचन पढ्दछु, जब म वचनको बारेमा जान्ने कोसिस गर्दछु, इस वचनको मतलब के हो, इस वचनको अर्थ के हो, मलाई कसले बताइदेला? एक सौभाग्य हो कि प्रभुले आज सायद ही स्वर्गदूतको निम्ति माध्यम पनि हाम्रो लागि के गर्नुहुन्छ? प्रयोग गर्नुहुन्छ। तर त्योभन्दा महत्त्वपूर्ण विषय त स्वयं परमेश्वरको आत्मामा वास गर्नुहुन्छ। उहाँले कति धेरै गरी अर्थ बताइदिनुहुनेछ। त यसको निम्ति हामीले हाम्रो जीवनसँग दाँच्ने हो भने नम्बर 1 हामीले के हेरौँ? म प्रभुको साथ रहनु हो। यो कुरा त हामीले हेऱ्यौँ। दोस्रो कुरा हामीले यो बुझ्नुपर्छ, वचनको अर्थ खोली खोली सिक्नु र सिकाउनु जरुरी छ। जबकि यहाँ दानिएलको लागि एक गब्रिएलले उनको लागि दिएको दर्शनको अर्थ जो वर्तमान और भविष्यसँग सम्बन्धित से बताइदिए। र आज हामी जब यो पाठ पढ्छौँ, हामी बुझ्छौँ त हामीलाई के हुन्छ? एक साहस मिल्छ। कारण भविष्यमा के हुँदैछ सारा कुरा परमेश्वरले बताइदिनु भएको छ। हामी हाम्रो विषयमा सिक्नेछौँ। एफएसीको पुस्तकमा हामी जानेछौँ। एफएसी यो चाहिँ हाम्रो जीवनसँग सम्बन्धित छ। हाम्रो लागि के भन्दैछ प्रभुको वचन? एफएसी 1 अध्यायको 17-18 पद हामी हेर्नेछौँ। एफएसी 1 अध्यायको 17-18। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। यो चाहिँ हाम्रो जीवनसँग सम्बन्धित छ। प्रभुको दास पावल यहाँ यसरी प्रार्थनालाई जोडेको कुरा हामी देख्छौँ। म प्रार्थना गरिरहन्छु के को लागि? कि हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दियो। यसको मतलब बुद्धि र प्रकाशको आत्मा दियो। यसको मतलब के हो? वचनको अर्थ खोली खोली सिक्न अनि बुझ्नको लागि प्रकाशको आत्मा होस्। जब एक स्वर्गदूत गब्रिएलले आएर दर्शनको अर्थ बताउँछ, सबै फाइदा त प्रभुका दासहरूको लागि हो, हामी विश्वासीहरूको लागि हो। परमेश्वरले गर्नुहुने कामको विषयमा प्रत्येक कुराको अर्थ खोलिनु जरुरी छ। गब्रिएलको काम हामीले देख्यौँ, वचनको अर्थ खोलिदिनु, बताइदिनु। और आज हामी यहाँ के देख्छ? हाम्रो लागि पनि एक प्रार्थना छ। परमेश्वर र ख्रिस्ट अथवा महिमाको परमेश्वरको विषयमा हामीलाई के चाहियो? बुद्धि र प्रकाशको आत्मा चाहियो। यसको मतलब प्रकाश, वचनको अर्थलाई खोली खोली सिकाउने प्रकाशको आत्मा चाहियो।
त्यस पछाडि के हुन्छ? हामी 18 मा देख्छौँ, ताकि हृदयको आँखा उज्यालो होस्। कुन उद्देश्यले हामीलाई बोलाइएको छ, कुन आशाको निम्ति हामीलाई बोलाइएको छ? ताकि तिमीहरू जान्न। जब हामी वचनको अर्थ बुझ्छौँ तब हामी हाम्रो आशाको विषयमा के गर्छौँ? कहिले निराशा बन्ने छैन। किन उहाँले हामीलाई बोलाउनु भएको रहेछ, कुन आशाको निम्ति उहाँले हामीलाई चुन्नु भएको रहेछ। त्यसैले यहाँ शब्द छ, हृदयको आँखा उज्यालो होस्। जबसम्म वचनको अर्थ खोलेर हामी सिक्दैनौँ, मेरो हृदयको आँखा उज्यालो हुने छैन। स्वर्गको विषयमा हामी जान्ने छैनौँ, भविष्यको विषयमा हामी जान्ने छैनौँ, मेरो आफ्नो व्यक्तिगत जीवनको विषयमा जान्ने छैनौँ। प्रभुका दास दानिएलको लागि गब्रिएलले आएर अर्थ बताइदिए। जा, यस मैले दर्शन अर्थ बताइदिए। हामी त्यो अगाडिको पाठमा गएनौँ जो दर्शनको विषय छ। प्रसङ्ग कुन थियो त? से भविष्यसँग सम्बन्धित थियो, हुन आउने अवस्थाको बारेमा थियो। त्यसैले यो पछि हुन आउने विषयमा छ। त यसैले हामीले अगाडि गएर हामीले दानिएलको पुस्तकमा 70 हप्ताको बारे पनि सबै कुरा खोलेर बताइएको छ। कुनै कुरा परमेश्वरले के गर्नुभएको छैन, गुप्तमा राख्नुभएको छैन। समस्या यति छ, हामीलाई बुझ्नमा समस्या छ, अर्थ खोल्नमा समस्या छ। त्यहाँ त स्वर्गदूतले सबै कुरा अर्थ खोले बताइदिए, तर आज हामीले बुझ्न समस्या छ। जबसम्म हामी वचनको अर्थ बुझ्दैनौँ तबसम्म मेरो हृदय उज्यालो हुँदैन। यसको मतलब मैले वचनमा ताकत पाउँदैन और स्वर्गको योजनाको बारेमा पूरा जानकारी हासिल गर्दैन। यसैले आज चाहिएको छ, प्रभु के भन्नुहुन्छ, वचनको अर्थ खोली खोली सिक्न जरुरी छ। यो आज हाम्रो पनि कर्तव्य हो। तेस्रो नम्बरमा अघि हामीले पढिसक्यौं, लुका 1:19 मा हामी अघि नै पढिसक्यौं। यहाँ प्रसङ्ग के छ? लुका 1:19 मा तिमीसँग कुरा गर्न र यो खुसीको समाचार सुनाउनमा पठाइएको हुँ। तेस्रो नम्बरमा के छ? एक शुभ सन्देश पुर्याउने काम, शुभ सन्देश पुर्याउने काम, वचनको अर्थ खोल्ने काम, शुभ सन्देश पुर्याउने काम। के भन्दैछ? तिमीसँग कुरा गर्न र यो खुसीको समाचार सुन्नमा पठाइएको हुँ। शुभ सन्देश यो त जकरियाको लागि थियो। उनको एक पारिवारिक जीवनबाट एउटा भयानक व्यक्ति खडा हुनेछन् जो बप्तिस्मा दिने यूहन्नाको विषयमा थियो। उसको विषयमा थियो। यो खुसीको कुरा हो, यसैले तिमीलाई एउटा खुसीको सन्देश दिनमा पठाइएको हो। त्यस्तै गरी हामीले अरू पदमा पनि हामी देख्छौँ। जस्तै जब येशू ख्रीष्टको जन्मको बारेमा गब्रिएलले बताए, त्यसपछि जन्म पनि भयो। गोठालाहरू जो आफ्ना भेडाहरूको सुरक्षा गरिरहेका छन्, त्यहाँ पनि एउटा सन्देश पुगेको छ गोठालाहरूलाई कि आज म तिमीहरूको लागि बडो आनन्दको सुसमाचार सुनाउँदैछु कि मुक्तिदाताको आज के भएको छ? जन्म भएको छ। शुभ सन्देश छ। जबकि हामीले त्यो पद हामीले पढ्न गएनौँ समय बचाउन निम्ति।
हामी सबैलाई थाहा छ, गोठालाहरू सोचेका पनि थिएनन् दाउदको सहरमा मुक्तिदाताको जन्म भएको छ। यो तिमीहरूलाई एउटा खुसीको सन्देश हो। हामी यति मात्र जोड्दैछौँ, हरेक व्यक्तिको लागि शुभ सन्देश पुर्याउने काम गब्रिएलले गरिएका छन्। तो अहिले हामीले हाम्रो जीवनमा पनि यो कुरालाई हामीले जोड्ने हो भनेदेखि लुका 24:47 हामीले हाम्रो बारेमा सिक्छौँ। लुका 24:47 हामीले हाम्रो बारेमा सिक्छौँ। वो त स्वर्गदूतको काम, शुभ सन्देश समय अनुसार अनि जुन जुन व्यक्ति कहाँ परमेश्वरले पठाउनु भयो, आए सन्देश दिए गए। तो अहिले हामीले हाम्रो प्रसङ्गमा यानी कि हाम्रो जीवनसँग सम्बन्धित कुरा जब हामीले सिक्छौँ, लुका 24:47 हामी यहाँ देख्छौँ, अनि यरुसलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। यो एउटा शुभ सन्देश आज हाम्रो काँधमा पनि दिएको छ। प्रभुले आफ्ना अभिषिक्त दासहरूलाई एक जिम्मेवारी सौंप्नुभयो। भाइ, शुभ सन्देश ल्याउने काम स्वर्गदूतको मात्र थिएन। समय थियो, एक अवस्था थियो, स्वर्गदूत आए, शुभ सन्देश दिए। जसले भरोसा गर्यो वो धन्यको हो, जसले भरोसा गरेन, शङ्का गर्यो, उसले केही परिणामहरू नतिजाहरू पनि भोगेको छ। तो त्यसै गरी अहिले हाम्रो लागि पनि एउटा के छ, सन्देश वाहक नै हामीलाई उहाँले तुल्याउनु भएको छ। त्यो सन्देश के हो? येशूको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार एक सन्देश छ। येशूको नाउँमा सन्देश के छ? पश्चाताप र पाप क्षमाको सन्देश दिने सन्देश वाहक हामीहरू आज हौँ। चाहे येशूको नाउँमा रोग निको होस् नहोस् उसँग सवाल छैन। एक विश्वासी यदि आज हामी परमेश्वरको तर्फबाट सन्देश वाहकको रूपमा हामी खडा छौँ भने एक विश्वासीको पहिलो काम के छ? पश्चाताप। येशूले पनि आफ्नो सुसमाचारको आरम्भमा नै एक सन्देश दिनुभएको छ, पश्चाताप गर। तर आज हामीले देखेका छौँ, सुनेका छौँ, आजको जो हामी एक सन्देश वाहक जो हामी देख्छौँ, उनीहरूको शब्द पश्चाताप गर छैन। तर हामीले यहाँ देख्छौँ पहिलो कुरा पश्चाताप। एक विश्वासीको पहिलो काम के हो? मैले येशूको सामने आउनुको मतलब पश्चाताप। सन्देश के छ? पश्चाताप। और त्यसपछि के छ? पाप क्षमाको प्रचार। येशूको नाउँमा चङ्गाई र आशिषको प्रचार छैन, सन्देश छैन। अहिलेको समयमा येशूको नाउँमा पश्चाताप र पाप क्षमाको सन्देश। यसैले सही उपदेशको कुरा हामीले गर्ने हो, सही एक सन्देशको कुरा गर्ने हो भने हामी पनि एक सन्देश वाहक रूपमा प्रभुले हामीलाई के गर्नुभएको छ? खडा गर्नुभएको छ। एक समय थियो स्वर्गदूत परमेश्वरले नियुक्त गर्नुभयो। यसैले गब्रिएलको काम हामी कुराहरू देखिरहेका छौँ। तीनटा पोइन्ट हामीले लिएर यसमा। पहिलो काम परमेश्वरको सामने उभिरहनु, दोस्रो काम वचनको अर्थ खोलिदिनु, तेस्रो काम शुभ सन्देश पुर्याउने काम। तीनटा पोइन्ट हेर्यो, लगभग मेल खान्छ, उस्तै उस्तै लाग्छ, तर पनि हामीले यसलाई बुदागत रूपमा सिक्यौँ। स्वर्गदूत के गर्छन्? म फेरि दोहोऱ्याएँ, परमेश्वरको सामने खडा भइरहन्छ। हामीले देख्यौँ म परमेश्वरको उपस्थितिमा खडा हुन्छु। वचनको अर्थ बताउने काम, दर्शनको अर्थ बताउने काम।
जुन व्यक्तिको लागि शुभ सन्देश छ, शुभ सन्देश पुर्याउने काम, यानी कि स्वर्गले जो तय गरेको जो सन्देश छ, एक एक मानिस कहाँ पुर्याउने काम स्वर्गदूतको काम छ। उनीहरूले आफ्नो तर्फबाट कहिले पनि काम गर्दैनन्। परमेश्वरको तर्फबाट उनीहरू एक सन्देशवाहक नियुक्त भएका छन्। उनीहरू हमेशा परमेश्वरको उपस्थितिमा उभिरहन्छन्। यो क्रम न कि स्वर्गदूतको लागि मात्र, आज हामी मानिसको लागि पनि हो। हरेक सृष्टिमा क्रम जब हामी देख्छौँ परमेश्वरको उपस्थितिमा छ। जस्तै एक पन्छीले, एक जीव जन्तुले आहारको प्रतीक्षा गर्छ, ऊ पनि परमेश्वरको उपस्थितिमा उसले आफ्नो निम्ति प्रतीक्षा गर्छ। सृष्टिमा कोही पनि चाहिँ यस्तो छैन जसले परमेश्वरको सामने प्रतीक्षा गर्दैन। हामी एउटै मानिस जाति मात्र के छौँ, परमेश्वरको उपस्थितिलाई हामी खोजी गर्दैन। हामी मानिस भन्छौँ म ही जान्ने हुँ, म ही सिपालु छु, मेरो ज्ञान, मेरो बुद्धि, क्षमता सबै कुरा सम्पन्न छ। अगाडि हेरौँ के हुँदैछ मानिसको दशा, जसले परमेश्वर उपस्थिति खोजेका छैन। हामी 5औं भागमा जानेछौँ, लेख्नेछौँ मिखाएलको काम। यसलाई पनि हामी छोटकरीमा हेर्नेछौँ। मिखाएलको काम, गब्रिएलको कामलाई हामीले यही अन्त्य गर्छौँ। हामीले लुकाको अघि नै पढ्यौँ, यो 1:19 मात्रै पढ्यौँ, 26मा पढेनौँ। 26 पनि तपाईँहरूले जोड्न सक्नुहुन्छ। तर हामी मिखाएलको विषयमा हामी जान्नेछौँ। दानियल 10:12-13 हामी पढ्नेछौँ। पहिला दानियल 10:12-13। तिनले भन्दै गए, नडराऊ दानियल, तिमीले आफ्नो मन समाजतिर लाएको र तिम्रा परमेश्वरको सामु आफैलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनवाई भएको थियो र म तिनकै प्रति उत्तरमा आएको छु। तर फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यहाँ रोकिएँ। पहिलो बुँदा हामी यहाँ लेख्न सक्छौँ, के लेख्न सक्छौँ? जो एउटा फन्दामा, शैतानको जो फन्दामा फसेको छ, जालमा फसेको छ, छुडाउने काम भएको छ। यो फन्दामा को फसेको छ? स्वर्गदूत गब्रिएल फसेको छ। दानियलको लागि सन्देश दिन गब्रिएल पठाइयो, स्वर्गदूत पठाइयो, तर एक जालमा फसेको छ, एक शैतानको जालमा फसेको छ। छुडाउनको लागि मिखाएल पठाइएको छ। तो मिखाएलको काम, जो समस्यामा परेको छ, शैतानको फन्दाभित्र फसेको छ, उसलाई छुडाउने काम गर्दछ। तो हामी यहाँ देख्छौँ 13 पदमा, प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए र मलाई छुडाए। यहाँ एक स्वर्गदूतको प्रसङ्ग हामी सिकिरहेका छौँ। आत्मिक जगतमा अहिले हामीले हाम्रो जीवनमा पनि हामीले अध्ययन गर्ने हो भनेदेखि
हामी पनि एक आत्मिक लडाईँमा छौँ। आत्मिक लडाईँमा हाम्रो हार हाम्रो कुनै न कुनै अवस्थामा हामी रोकिन सक्छौँ, फन्दामा फस्न सक्छौँ। तर हामी जब यो अवस्था देख्छौँ, यहाँनिर जब हामी यस वचनको जब क्रमलाई देख्छौँ, हामी मामुली छैन। जसरी यहाँ मिखाएल छुडाउन आए, एक अभिषेक प्रभुको दासको अनुमतिमा मिखाएल स्वर्गदेखि पठाइन सक्छन्। यसैले आज हाम्रो लागि पनि के छ, मिखाएल सामने हुन सक्छ। तर जबसम्म त्यस दर्जामा हामी पुग्दैनौँ, हामीले के गर्नेछौँ, परमेश्वरको सामने आफूलाई उपस्थित गराइराख्नेछौँ, परमेश्वरमा हामी खडा भइराख्नेछौँ। हामी अगाडि 21 पद पनि हामी पढौँ। तर सत्यको पुस्तकमा के लेखेको छ, पहिले म तिमीलाई बताउनेछु, तिम्रो राजकुमार मिखाएलले बाहेक अरू कसैले पनि तिनीहरूका विरुद्धमा लड्न मलाई मद्दत गर्दैन। सिर्फ हामी यहाँ एक पाठ सिकिरहेका छौँ। मिखाएल काम के हो, सङ्कटमा परेका, कहीँ फन्दामा फँसेका, शैतानको जालमा फँसेकाहरूलाई के गर्ने, छुडाउने काम। यहाँ एक प्रसङ्गमा म जोड्न चाहेँ। यदि जो आफै आप कोही पापको फन्दा भित्र फँसेको छ भने मिखाएल आएर छुडाउनेवाला छैन। जस्तै आज कोही एक व्यक्ति कोही पापको फन्दामा फस्यो, व्यभिचारको फन्दामा फस्यो, अथवा कोही लोभको फन्दामा फस्यो, त्यहाँ मिखाएल आउने छैन। किन? वो तो आफ्नो इच्छाको कारण डुबेको छ, फस्यो। त्यसैले हामी यो गम्भीरतालाई आज सिक्नुपर्छ। जब परमेश्वरको पक्षमा वकालत गरिरहेको छ, लडाईँ गरिरहेको छ, सङ्घर्ष गरिरहेको छ, दुश्मन सामने छ, हाम्रो हर सम्भव केसे लडाईँ जारी छ, हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ परमेश्वरको पक्षमा। त्यो स्वर्ग के छ, हाजिर छ, मिखाएल हाजिर छ। यहाँ एक शब्द लेखेको छ, तिम्रा राजकुमार मिखाएलले बाहेक अरू कसैले पनि तिनीहरूका विरुद्धमा लड्न मलाई मद्दत गर्दैन। फेरि म सुरुदेखि पढ्न चाहेँ। तर सत्यको पुस्तकमा के लेखेको छ, पहिले म तिमीलाई बताउनेछु, तिम्रो राजकुमार मिखाएलले बाहेक अरू कसैले पनि तिनीहरूको विरुद्धमा लड्न मलाई मद्दत गर्दैन। तिनीहरूका विरुद्धमा लड्न कसैले मद्दत गर्दैन। यहाँनिर एक गम्भीर प्रसङ्ग छ। आज पनि हामी एक युद्ध भूमिमा, लडाईँको मैदानमा छौँ। अहिलेसम्म मैले आफ्नो जीवनमा एक अनुभव गरेको कुरा पनि म जोड्न चाहेँ। कोही छ मेरो पछाडि जसले मलाई साथ दिन्छ? नहीं। व्यक्तिको हिसाबले हामीलाई कसैले पनि बल और कसैले हामीलाई मद्दत गर्न खडा हुँदैन। तर कमसे कम स्वर्गद्वारा खतिएका मिखाएल त सामने छन्। आज म एक प्रसङ्ग, म यस सम्बन्धमा गर्व गर्दछु। अरू कसैले तिनीहरूसँग लड्न, सामने दुश्मन छ, लडाईँ छ, कोही आएर मद्दत गर्दैनन्। मिखाएल सामने खडा छ सहायताको लागि। आज एक असली प्रभुका दासको एक विशेषता ये छ, कोही अभिषेक दास, प्रभुका दास कोही न कोही आओस् या नआओस्, सहायता गरोस् नगरोस्, स्वर्ग त कमसे कम साथमा छ। लडाईँको मैदानमा आज हामी यस मैदानमा छौँ। यो अनुभव सायद हामीले गरेको हुनुपर्छ। मैले यस जीवनको यात्रामा आफ्नो जीवन अनुभव गरेको कुरा हो। शैतान कतिपल्ट के भन्छ, त बिचरा तेरो साथमा कोही छैन, त एक्लै युद्ध लडिरहेको छस्,
मेरो एक उत्तर छ, तेरो आवाज बन्द कर। म एक्लो छैन, स्वर्गका परमेश्वर स्वर्गदूतको साथ मेरो साथमा हुनुहुन्छ। यसै कुरामा हामीलाई के हुन्छ, एक साहस मिल्छ। और आज हामी दायाँ बायाँ हामी कोही व्यक्तिबाट सहायताको अपेक्षा पनि गर्न सक्दैनौँ और हामीले त्यहाँ आशा पनि गर्न सक्दैनौँ। कसैले प्रेरणा देला या नदेला, तर कमसे कम स्वर्गले त मलाई के गरेको, साथ दिइरहेको छ। लडाईँको हर मैदानमा हाम्रो सोच केवल यति हुनुपर्छ, म परमेश्वरको पक्षमा वकालत गरिरहेको छु। मेरो व्यक्तिगत तर्फबाट मेरो आफ्नो इच्छाको लागि म वकालत गर्दैन, परमेश्वर इच्छाको लागि म वकालत गरिरहेको छु। म लडाईँ लडिरहेको छु। त्यो सहायताको लागि स्वर्गदूतको प्रबन्ध छ, स्वर्ग हाजिर छ। यही कुरामा हामी के गर्छौँ, गर्व गर्छौँ। हामी अगाडि जाउँ। प्रकाश 12 को कुरामा हामी केही प्रश्न जोडौँ। यसमा मैले लामो समय लिन्न। प्रकाश 12 को प्रकाश 12 को 7 सायद 7 होला। प्रकाश, यो प्रसङ्ग म धेरै लिन चाहन्न, हामी पढ्नेछौँ मात्र। प्रकाश 12 को 7। अनि स्वर्गमा लडाई भयो, मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे। अजिङ्गर त्यसका दूतहरूले पनि युद्ध गरे, तर तिनीहरू हारे र तिनीहरूका निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। त्यो ठुलो अजिङ्गर तल फाल्यो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। लडाई लड्नको लागि मिखाएल हाजिर छ। हामीले प्रकाशको पुस्तकमा यहाँ पढ्यौँ, एक समय आउनेछ स्वर्गमा अजिङ्गरसँग लडाई भयो। यो चाहिँ ख्रिस्ट विरुद्धको बारेमा म यस प्रसङ्गमा जुन लामो समय लिएन। कोसँग लड्दैछ? शैतानसँग लड्दैछ। शैतानको साथमा को छ? ख्रिस्ट विरोधी छ। शैतान र त्यसका सारा दूत सामने छ। लडाई को लड्दैछ? मिखाएल। साथमा प्रकाशको पुस्तकमा हामी अगाडि हेर्नेछौँ चाहिँ 19 को 14 देखि, प्रकाश 19 को 14 देखि 21 सम्म हामीले यहाँ हेर्छौँ। यसलाई हामी केही विवरण गर्नेछौँ। प्रकाश 19 को 14 देखि 21। स्वर्गका सेनाहरू सेता र स्वच्छ मलमलका वस्त्र पहिरी सेता घोडाहरूमा चढेर उहाँको पछि पछि लागे। जाति जातिहरूलाई प्रहार गर्न उहाँको मुखबाट धारिलो तरवार निस्कन्छ र उहाँले फलामको दण्डले तिनीहरूमाथि शासन गर्नुहुनेछ। सर्वशक्तिमान परमेश्वरका क्रोधको दाग कुण्ड उहाँले कुल्चनुहुन्छ। उहाँको पोशाक र तिग्रामा राजाहरूका राजा र प्रभुका प्रभु अंकित छ। त मैले एउटा स्वर्गदूत सूर्यमा उभिरहेको देखेँ। तिनले मध्य आकाशमा उड्ने सबै पन्छीहरूलाई चर्को स्वरले यसो भने, आओ परमेश्वरको ठुलो भोजमा भेला हो। तिमीहरूले राजाहरू, कप्तानहरू, शक्तिशाली मानिसहरू र घोडाहरू र तीमाथि सवार हुनेहरू, फुक्का र कमारा कमाएर ठुला र साना सबैका मासु खानेछौ। अनि घोडामा सवार हुने र उहाँका सेनाहरूका विरुद्धमा युद्ध गर्ने त्यो पशु र पृथ्वीका राजाहरू र तिनका सेनाहरू भेला भएको मैले देखेँ। तब त्यो पशु र त्यसको उपस्थितिमा अचम्म काम गर्ने झुटो अगमवक्ता दुवै पक्राउ परे। यी अचम्मका कामहरूद्वारा त्यस झुटो अगमवक्ताले त्यस पशुको छाप लिने र त्यसको मूर्तिको पूजा गर्नलाई बहकाएको थियो।
यी दुवै जलिरहेको गन्धकको अग्निकुण्डमा जिउँदै फालिए। बाँकी रहेकाहरू चाहिँ घोडा माथि सवार हुनेको मुखबाट निस्केको तरवारद्वारा मारिए र सबै पन्छीहरूले तिनीहरूको मासु खाए। म फेरि फर्केर 14 पदमा आएँ। स्वर्गका सेनाहरू सेता र स्वच्छ मलमलका वस्त्र पहिरी सेता घोडाहरूमा चढेर उहाँको पछि पछि लागे। यहाँ स्वर्गका सेनाहरू शब्द लेखेको छ। कसको पछि लाग्दैछ? येशूको पछि। के को लागि? लडाईँको लागि। चौध पद फेरि राम्रोसँग। स्वर्गका सेनाहरू सेता र स्वच्छ मलमलका वस्त्र पहिरी सेता घोडाहरूमा चढेर उहाँको पछि पछि लागे। उहाँको मतलब येशूको पछि पछि लागे। एक भयानक लडाई भयो, भयानक युद्ध भयो। प्रभु येशू जब उहाँ राज्य गर्नुहुन्छ, यसको क्रम छ। सबै क्रम अहिले हामी हेर्दैनौँ, तर यस वर्तमान र केही समय हुन आउने भविष्यको बारेमा हामी यहाँ प्रसङ्ग सिक्छौँ। 17 पदमा हामी जाउँ। 17 पदमा, तब मैले एउटा स्वर्गदूत सूर्यमा उभिरहेको देखेँ। तिनले मध्य आकाशमा उड्ने सबै पन्छीहरूलाई चर्को स्वरले यसो भने, आओ परमेश्वरको ठुलो भोजमा भेला हो। 18, तिमीहरूले राजाहरू, कप्तानहरू, शक्तिशाली मानिसहरू र घोडाहरू र तीमाथि सवार हुनेहरू, फुक्का र कमारा कमारे, ठुला र साना सबैको मासु खानेछौ। अघि मैले एक प्रसङ्ग छोडेको थिएँ। कोही पनि व्यक्ति आजको दिनमा परमेश्वरको सामने परमेश्वरको निम्ति उपस्थित हुने अवस्था मानिसमा हामी देख्दैनौँ। तर मानिस आफ्नो हिसाबले आफ्नो पक्षमा खडा छ। के भनेर खडा छ? म शक्तिशाली छु, म बुद्धिमान छु, म ज्ञानमान छु, मसँग धेरै के छ। संसारका उपाधिहरू छ। एक भित्र के छ? अहमपना छ। परमेश्वरको सामु उभिने सवालै छैन। अहिलेको दुनियाँमा जब हामी देख्छौँ, मानिस एउटै कुरामा घमण्ड गरिरहेको छ। आफ्नो योग्यतामा घमण्ड गरिरहेको छ, आफ्नो ज्ञानमा घमण्ड गरिरहेको छ, धन दौलतमा घमण्ड गरिरहेको छ, बुद्धिमा घमण्ड गरिरहेको छ, कला सिपमा घमण्ड गरिरहेको छ। जस्तै एक व्यक्तिले, एक राष्ट्रले एक हतियार बनायो, त्यसलाई त्यस हतियारप्रति घमण्ड छ। तर यस वचनले के भनिरहेको छ? स्वर्गदूतको आवाज, आओ परमेश्वरको ठुलो भोजमा भेला हो। कसलाई भन्दैछ? पन्छीहरूलाई भन्दैछ। मध्य आकाशमा उड्ने सबै पन्छीहरूलाई चर्को स्वरले भन्दैछ। के भन्दैछ? हो, तिनीहरूको मासु खाओ। कसको मासु? राजाहरू, कप्तानहरू, शक्तिशाली मानिसहरू, घोडामा सवार हुनेहरू, फुक्का कमारा ठुला र साना सबैको मासु खाओ। किनकि यस पृथ्वीको विषयमा बताइएको छ, वर्तमान संसारको विषयमा बताइएको छ, आउने समयमा भयानक लडाई हुनेको विषयमा बताइएको छ। येशूको पछि पछि लाग्ने स्वर्गका सेना मिखाएलको बारेमा बताइएको छ। स्वयं स्वर्ग यस संसारको विरुद्धमा लडाईको लागि हाजिर छ। साथमा जो संसारको साथमा रहनेवाला एक छ शैतान, जसले आज केही ऊर्जा दिइरहेको छ, केही सहारा दिइरहेको छ, केही सपोर्ट दिइरहेको छ। उसको पनि के हुनेछ? हार हुनेछ। हामीले अघि नै प्रकाश 12 अध्यायमा हामीले हेरिसक्यौँ। शैतान पनि हार्नेछ।
जो आज सामान्यतया शैतान जसले यस संसारका मानिसलाई केही सपोर्ट गरिरहेको छ, केही बल दिइरहेको छ, सब हार्नेछन्। तो यसले हामीलाई राम्रोसँग हामी यस पाठ सिक्नेछौँ। लडाइँ यस संसारको विषयमा बताइरहेको छ। 19 पदमा फेरि अगाडि हेर्न चाहन्छु। तब घोडामा सवार हुने र उहाँका सेनाहरूका विरुद्धमा युद्ध गर्न त्यो पशु र पृथ्वीका राजा र तिनका सेनाहरू भेला भएको मैले देखेँ। हेर्नुहोस्, यस संसारका सेनाहरू, राजाहरू, प्रधानहरू स्वर्गका परमेश्वर और ती सेनाको विरुद्धमा, येशूको विरुद्धमा लडाइँको निम्ति तयार भइरहेको छ। देखे, तब त्यो पशु र त्यसको उपस्थितिमा अचम्म काम गर्ने झुटो अगमवक्ता दुवै पक्राउ परे। यी अचम्म कामहरूद्वारा त्यस झुटो अगमवक्ता त्यस पशुको छाप लिएर त्यसको मूर्तिको पूजा गर्नेलाई भकाएको थियो। ती दुवै जलेको गन्धकको अग्निकुण्डमा चिउँदै फालिए। बाँकी रहेकाहरू चाहिँ घोडामाथि सवार हुनुहुनेको मुखबाट निस्केको तरवारद्वारा मारिए र सबै पन्छीहरूले तिनको मासु अगाउन्जेल खाए। येशूको मुखबाट निस्केको तरवारले तिनीहरू मारिए। साथमा स्वर्गदूत के छ? लडाइँको लागि हाजिर छ। मुखबाट निस्केको तरवारको मतलब के हो? एक वचनको शब्दद्वारा, तरवारको मतलब वचनको तरवार भयो, मुखबाट निस्क्यो, सब मारिए। धनी, शक्तिशाली, राजा, फुक्का, कमारा या प्रधान हो या कप्तान, जोसुकै हो, सबका मासु पन्छीहरूले खानेछ। यथार्थ हो, यो कुरा सत्य हो। हुनाउने विषयमा आज हामी संसारको बारेमा किन घमण्ड गर्छौँ? स्पष्ट परमेश्वरको वचनले भविष्यमा हुनाउने कुरामा बताइसकेको छ। हामी संसारको हामी ज्ञानको कुरा हामी किन खोजी गर्छौँ? हामीलाई एक चासोको विषयमा मैले कति धेरै ठुलो संसारको उपाधि हामीले हासिल गर्ने, कतिवटा विश्वविद्यालयमा गएर हामीले चाहिँ अनि उपाधि हासिल गर्ने। कुनै एउटा प्रोफेसरले के भन्छ, मैले सबैभन्दा संसारका प्रख्यात विश्वविद्यालयमा गएर मैले के गरेको छु? उपाधि हासिल गरेको छु। म जस्तो योग्यता हासिल गरेको दक्ष व्यक्ति कोही छैन। फाइस हुनाउने समय र संसारको अवस्थाको सामने संसारको योग्यताले अवश्य पनि कसैलाई फाइदा दिने छैन, बचाउने छैन। केही कुरा फाइदा होला आफ्नो ठाउँमा छ, तर स्वर्गको विरुद्धमा जब कोही व्यक्ति परमेश्वरको पक्षमा, परमेश्वरको उपस्थितिमा खडा छैन, तर हामी देख्दछौँ कि जो सबै परमेश्वरको विरुद्धमा खडा छ, लडाइँको लागि स्वर्ग तयार छ। यसैले एक आवाजले भन्दै स्वर्गदूत के भन्छ? आओ, परमेश्वर ठुलो भोजमा सहभागी हो। पन्छीहरूलाई भन्दैछ, किन? मासु खाओ। आज त हामी देशमा एक भाइरस आयो, एक महामारी आयो, मर्दैछ। आज तो मानिसलाई दफन गर्नको निम्ति समस्या छ। जब महामारी आयो दफन गर्न समस्या छ। एक दिन समय आउनेछ दफनको कोही जरुरी छैन, जरुरी हुने छैन। खुल्लाम खुल्ला लासहरू पइरहनेछन्। त्यहाँ को आउनेछ? कौवा आउनेछ, गिद्ध आउनेछ, पन्छीहरू आउनेछन्, खानेछन्, जङ्गली जनावर आउनेछन्, लास के गर्ने चिठुर्नेछन्। भाइ एक दिन दफन गर्ने समय पनि हुने छैन। किन? स्वर्गको क्रोध संसारका मानिसको विरुद्धमा भड्किसकेको छ। यसैले स्वर्गीय सेना थुमाको साथमा लडाइँको लागि हाजिर छ। हामी किन संसारको पछि हिँडिरहेका छौँ? शक्तिशाली व्यक्तिको विषयमा हामी किन चर्चा गर्छौँ? यसैले हामीले यस बाइबल क्लासमा कुनै पनि संसारका प्रख्यात कोही शक्ति व्यक्तिको बारेमा हामीले यहाँ कोही के गरेका छौँ? हामीले तुलना गरेका छैनौँ। यो एउटा के हो? बिना मिलावट, खमीर नभएको, मिसावट नभएको यो शुद्ध परमेश्वरको आहार हो। यसैले स्वर्गदूतको काम भूतकालमा थियो, वर्तकालमा छ, भविष्यमा पनि हुनेछ। अहिले हामीले प्रकाशको 19मा पढायो भविष्यको बारेमा। भविष्यमा पनि स्वर्गदूतले काम गर्नेछ। हाम्रो
जीवनमा यही हो पाठ सिकौँ। जो परमेश्वरको सामने उभिरहन्छ, भूतकालमा पनि परमेश्वर साथमा हुनुहुन्छ, वर्तमानमा साथमा हुनुहुन्छ और भविष्य पनि परमेश्वर आफ्नो दूतको साथ अवश्य साथमा हुनुहुन्छ। यही कुरामा हामी के गर्छौँ? आनन्द गर्छौँ, गर्व गर्छौँ, साहस गर्छौँ। यसैले स्वर्गदूत हमेशा परमेश्वरको सामने खडा छ। जब एक स्वर्गदूतले गल्ती गर्यो फिर अर्कोचोटि परमेश्वर सामने खडा हुने उसको अवस्था रहँदैन। फालियोलाई माफी हुने छैन। आज हामीले एकपटक अनुग्रहमाथि अनुग्रह पायौँ ताकि हाम्रो लागि एउटा मौका दिएको छ। किन? तेरो जीवनको महत्त्व तैँले बुझ। परमेश्वर आज हामीलाई यो सन्देश भनिरहनु भएको छ, मैले तँलाई मतलबले बनाएँ। हामी पात स्वर्गदूतको सिकेका छौँ, उद्देश्य मेरो लागि हो, हामी प्रत्येकजनको लागि हो। परमेश्वरको प्रबन्ध, परमेश्वरको योजना। आउनुहोस् हामी यो समय प्रभुको चरणमा जाउँ, प्रभुको उपस्थितिमा जाउँ। न कि स्वर्गदूत परमेश्वर उपस्थितिमा खडा हुन्छ। आज मेरो काम पनि के हो? परमेश्वर उपस्थितिमा खडा हुनु हो। दायाँ बायाँको हल्ला हो हल्ला हामीलाई कोही जरुरी छैन। दायाँ बायाँको कुनै पनि आवाज हामीले सुन्न जरुरी छैन। मेरो ज्ञान र कला शिवले के भन्छ त्यो कुरा पनि मलाई कोही जरुरी छैन। जब म परमेश्वर उपस्थितिमा खडा हुन्छु, परमेश्वर आवाजले मलाई के भन्छ? आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। सर्वशक्तिमान जीवी प्रभु, म मेरो प्रभुलाई समय धन्यवाद चढाउँदछु। स्वर्गमा तपाईको उपस्थिति कस्तो अद्भुत छ। चारैतिर स्वर्गदूतहरू खडा छन् और बीचमा जो परमेश्वर विराजमान हुनुहुन्छ। हामीले हरेक स्वर्गदूतको विषयमा सिक्यौं। प्रत्येक स्वर्गदूत परमेश्वरको हुकुम और परमेश्वर आदेशको प्रतीक्षामा खडा छन्। कुनै कसैले आफ्नो पक्षमा वकालत गर्नुपर्ने, आफ्नो पक्षमा आफ्नो कुरा राख्नुपर्ने अवस्था छैन। परमेश्वरको हुकुमको प्रतीक्षामा खडा छन्। आज यो मेरो एक कर्तव्य पनि हो प्रभुजी। मैले मेरो आफ्नो पक्षमा मेरो आवश्यकताको बारेमा मेरो प्रभुको सामूमा जाहेर गर्दैन। हे प्रभु, तपाईको उपस्थितिमा तपाई प्रभुको आदेश के हो, तपाईको हुकुम के हो मेरो लागि, तपाईले कुन उद्देश्यले बनाउनु भयो। एक समय थियो तपाई बनाउनु भयो, निर्दोष थियो, म पापी हुँ, मलाई मोल तिरेर छुडाउनु भयो। हे प्रभु, अनुग्रहमाथि अनुग्रह दिनुभयो। हे प्रभु, म आफ्नै होइन दाम दिएर किनेको हुँ। किन तपाईले खडा गर्नु भएको छ? प्रभु, म तपाईको आवाज सुन्न सकूँ। मेरो लागि स्वर्ग और स्वर्गदूतको प्रबन्ध तपाईले आज पनि गर्नु भएको छ। हे प्रभु, यसले मलाई बल दिन्छ, यसले मलाई प्रेरणा दिन्छ, अगुवाई गर्दछ, हिम्मत दिन्छ। निराशा र शङ्का र चिन्ताको दलदलमा डुब्न दिँदैन। उठाउनुहोस् प्रभु, बनाउनुहोस्, तपाईको इच्छा मुताबिक मेरो जीवन बनोस्। म समय तीहरूको लागि म प्रार्थना गर्दछु प्रभुजी। जब यो बाइबल क्लासमा अप्रत्यक्ष रूपमा जो मेरा प्रिय भाइ बहिनीहरू, दाजु दिदी बहिनीहरू जो सहभागी हुनुहुन्छ, प्रभु म प्रत्येकको लागि म प्रार्थना गर्दछु। यो देश नेपालको लागि म प्रार्थना गर्दछु। नेपालको 77 जिल्ला भित्र रहेका नेपाली भाषीहरूको निम्ति म प्रार्थना गर्दछु। देशको कुना कुनामा भएका म प्रार्थना गर्दछु। हिमालमा भएका, पहाडमा भएका, तराईमा भएका मेरा प्रिय मित्रहरूको लागि प्रार्थना गर्दछु। मेरा दाजुभाइहरू हुन्, मेरा दिदी बहिनीहरू हुन्। प्रभु, आज मैले प्रत्यक्ष कसैलाई देखिरहेको छैन, मैले चिनिरहेको छैन। प्रभु, आज यस
बाइबल क्लासको माध्यमद्वारा कसैले तपाईँको आवाज सुनिरहेको छ। प्रभु तपाईँको आशिष त्यहाँ होस्, स्वर्गीय आशिष, आत्मिक आशिष खन्याउनुहोस्। आफ्नो ठाउँमा खडा हुनको लागि, आफ्नो जीवनको कर्तव्यको बारेमा बुझ्नको लागि म बिन्ती गर्दछु प्रभुजी। म अवश्य आशा गर्दछु देशको कुना कुनाबाट कोही चुनेका तपाईँ खडा गर्दै हुनुहुन्छ। हे प्रभु, आफ्नो आत्माबाट अभिषेक गरेका नयाँ पिँढी, नयाँ पुस्ताहरूबाट तपाईँ खडा गर्दै हुनुहुन्छ। मेरा प्रिय जवान भाइ बहिनीको निम्ति म प्रार्थना गर्दछु, साना नानी बाबुहरूको निम्ति म प्रार्थना गर्दछु। प्रभु, जो सामने मैले चिनिरहेको छैन, प्रभु नयाँ पुस्ताहरूबाट तपाईँले प्रभु जसलाई चुन्नुभएको त्यो सामने प्रकट हुन्। जबसम्म तपाईँको आगमन हुँदैन प्रभुजी, जब यो समय छ प्रभु, उद्धारको काम चाँडै पुरा होस्। हे प्रभु, यसैले तपाईँ धैर्य धारण गर्नुभएको छ। हे प्रभु, यस सन्देशको माध्यमद्वारा तपाईँको आवाज देशको कुना कुनासम्म पुगोस्। प्रभु, कहीँ रुकावट छ, हमला गर्नेवाला छ, रोकहाट गर्नेवाला छ, हामीले पाठ सिकेका छौँ, मिखाइल खडा छ। हे प्रभु, कसले रोक्न सक्छ? यस संसारको ईश्वर जसले जसको बुद्धि बाँडिरहेको छ, यस समय प्रार्थना गर्दछौँ येशूको नाममा जसको बुद्धि बाँड्नेवाला खोलिएको होस्। हालेलुया। जहाँनिर जसले बुद्धि बाँधेर अन्धकारमा धकेलिरहेको छ, उसलाई कोही अनुमति छैन। येशूको नाममा स्वतन्त्रताको निम्ति म प्रार्थना गर्दछु। हामीले हेऱ्यौँ बुद्धि र प्रकाशको आत्माको निम्ति। म सदैव प्रार्थना गर्छु एफेसी 1:17-18 अनुसार आज प्रत्येकमा बुद्धि र आत्माको प्रकाशको आत्माको निम्ति, ताकि वचनको प्रकाशमा हरेकको हृदय उज्यालो होस्। प्रभु, आत्मिक आशिष प्रार्थना खनाउनुहोस् र जो जहाँ छ आफ्नो ठाउँमा तपाईँले खडा हुनुको निम्ति बल दिनुहोस्। साथमा कोही छैन, छिमेकी आफन्त छैन, तर स्वर्गका परमेश्वर तपाईँ अवश्य साथमा हुनेछ। प्रभु, यो उपस्थितिको अनुभव गर्दै एक एकजनालाई खडा हुने निम्ति कृपा दिनुहोस्, आशिष दिनुहोस्। प्रभु, प्रार्थना सुन धन्यवाद दिँदै बिन्ती प्रार्थना सबै येशूको पवित्र नाममा, आमेन।